नमस्कार, मेरो कनका युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज हामीले तपाईँहरूका लागि एक विशेष सामग्री लिएर आएका छौँ। पछिल्लो समय नेपाली फिल्म क्षेत्रका एक सफल निर्माता छविराज ओछा र उनकी कान्छी श्रीमती शिल्पा पोखरेलबीच भइरहेको पारिवारिक झगडाको खबर मिडियाभरि फैलिरहेको बेला अहिले फेरि छवि र शिल्पा दुवैका लागि नराम्रो खबर आएको छ। उनीहरूको डिभोर्सको कुरा चलिरहेका बेला अहिले छविराज ओछा र उनकी कान्छी पत्नी शिल्पा पोखरेलमाथि अहिले छविराज ओछाकी पहिलो पत्नी हेमा ओछाले बहुविवाहको मुद्दा दर्ता गराएकी छिन्। हामीले यो विषयमा पूरा समाचार लिएर आएका छौँ। पूरा समाचारका लागि तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल मेरो कनका युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ अपडेटहरू छिटो छिटो पाउनका लागि छेउमा रहेको नोटिफिकेसन बेल बटनलाई पनि दबाउनुहोस्। नेपाली चलचित्र क्षेत्रका एक सफल निर्माता रहेका छविराज ओछा पछिल्लो समय विवादित पनि रहेका छन्। तीन विवाह सफल नभएपछि चौथो पटक विवाह गरेकी श्रीमती शिल्पामाथि पनि हात उठाएको खबर बाहिर आएपछि उनी विवादित बनेका हुन्। उनीसँग डिभोर्स गर्नका लागि अहिले शिल्पाले पनि मुद्दा दर्ता गराएकी छिन्। यही बीच छवि ओछाकी जेठी श्रीमती हेमा ओछाले 2076 साल साउन 5 गते आइतबारका दिन छविमाथि बहुविवाहको मुद्दा दर्ता गराएकी छिन्। उनले छवि र शिल्पामाथि नै महानगरीय प्रहरीभित्त गौशालामा गएर बहुविवाहको मुद्दा दर्ता गराएकी हुन्। छवि ओछाका दुई छोराहरू राजीव र महेशकी आमा समेत रहेकी 53 वर्षीय हेमा ओछाले अहिले छवि र शिल्पाको विवाह दर्ताको फोटोकपी भेटेपछि आफूसँग सम्बन्ध कायम नरहँदा रहँदै बहुविवाह गरेको भन्दै छवि ओछा र शिल्पामाथि प्रचलित कानुनअनुसार कारवाहीको माग गर्दै मुद्दा दर्ता गराएकी हुन्। उनले आफ्नो साथमा अहिले अधिवक्ता स्वागत नेपाललाई लिएकी छिन्। छविराज ओछाले शिल्पा पोखरेलमाथि कुटपिट गरेको र शिल्पाले डिभोर्सका लागि मुद्दा दर्ता गरेको घटनाले सञ्चार माध्यम तताइरहेका बेला यो खबर बाहिर आएको हो। छविले 19 वर्षको उमेरमा भारत पढ्न गएका बेला आफूभन्दा 2 वर्ष कान्छी हेमासँग विवाह गरेका थिए। यता हेमाले आफ्नो छविसँग विक्रम सम्बत 2041 सालमा विवाह भएको कुरा खुलाएकी छिन्। उक्त प्रहरीमा दिएको निवेदनमा उनले आफ्ना दुई छोरा राजीव र महेश रहेको कुरा पनि उल्लेख गरेकी छिन्। उनले आफूले शिल्पा र छविले विवाह गरेको विवाह दर्ताको प्रमाणपत्र फेला पारेको र उक्त प्रमाणपत्र पेश गरेकी हुन्। उक्त प्रहरीलाई लिएको निवेदनमा अपराध सम्बन्धी सबूत प्रमाणमा उनले छविराज ओझा र शिल्पा पोखरेलको विवाह दर्ताको प्रमाणपत्र प्रतिलिपि, आफ्नो नागरिकताको प्रमाणपत्र र प्रतिलिपि, त्यस्तै गरी आफ्नो र छवि ओझाको विवाहको दर्ता प्रतिलिपि दिएको बताएकी छिन्। यता छविराज ओझाले भने शिल्पासँग घर झगडा मिलाउन नपाउँदै उनीमाथि अर्को जेठी पत्नीले मुद्दा लगाएकी हुन्। छविराज ओछाले शिल्पा पोखरेलसँग 2073 साल असार 29 गते सुटुक्क विवाह गरेका थिए भने आजभन्दा करिब 6 महिना पहिले मात्रै विवाह दर्ता गराएका थिए। उनीहरूले यो विवाहको कुरा लामो समयदेखि लुकाइआएको बताइएको छ। यता बहुविवाह सम्बन्धी कानुनमा भने बहुविवाह भएको ठहर भएमा 1-3 वर्षसम्म जेल सजाय हुने कानुन रहेको छ। यता उक्त कानुनले बहुविवाह भएको ठहर गराएमा अभियुक्त कुनै पनि सरकारी जागिरका लागि अयोग्य हुनेछन्। दोस्रो विवाहको मुद्दा दर्ता गराउनका लागि आफूलाई दोस्रो विवाह भएको थाहा भएको मितिदेखि 3 महिनाभित्र उजुरी गराइसक्नुपर्ने हुन्छ। यो विषयमा आजका लागि हामीले यति नै समाचार लिएर आएका छौँ। अझै नयाँ अपडेट प्राप्त हुने बित्तिकै हामी नयाँ भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। सब्सक्राइब गर्नुहोस् मेरो कनकाई टिभीलाई र छेउमा रहेको घन्टीलाई दबाउनुहोस्।